सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर प्रदेश सभा बैठकबाट। आगामी जेठ 2 गते मध्य प्रदेश सभा बैठक बस्ने भएको छ। प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवका अनुसार बैठक जेठ 2 गतेका लागि आह्वान गरिएको हो। उक्त बैठकमा 4वटा विधेयक पेश गर्ने सरकारको तयारी छ। भौतिक पूर्वाधार मन्त्रालयले बनाएको यातायात सम्बन्धी विधेयक प्रदेश सभामा पेश हुनेछ। अघिल्लो सरकारका भौतिक पूर्वाधार मन्त्री राम सरोज यादवको पालामा उक्त विधेयक तयार पारिएको थियो। त्यस्तै बालबालिका संरक्षण र प्रदेश प्रशासन सम्बन्धी विधेयक पनि पेश हुने सम्भावित कार्यसूचीमा रहेको सचिव यादवले बताए। त्यस्तै बैठकमा समसामयिक विषय पनि समावेश गरिने तयारी रहेको उनले बताए। त्यस्तै प्रदेशमा बजेट अधिवेशन पनि सुरु हुँदैछ। बजेट अधिवेशनमा प्री बजेट छलफल र नीति तथा कार्यक्रमबारे सांसदहरूले धारणा राख्ने कार्यसूची रहेको छ। धनुषाको बटेश्वर नगरपालिका 4 स्थित शिव शक्ति माध्यमिक नमुना विद्यालयका शिक्षक तथा कर्मचारी आन्दोलनमा उत्रेका छन्। अनुदान र निजी स्रोतका शिक्षक तथा कर्मचारी लामो समयदेखि तलब भत्ता नपाएको भन्दै वैशाख 24 गतेदेखि अनिश्चितकालीन धरना बसेका हुन्। उनीहरूको आन्दोलनले पठन पाठन प्रभावित भएको छ। चरणमा उनीहरू वैशाख 19 देखि 21 गतेसम्म हातमा कालो पट्टी बाँधेर पठन पाठन गराएका थिए। शिक्षकहरूको आन्दोलनले पठन पाठन प्रभावित भएको छ। पटक पटक तलब भत्ता माग गर्दा समेत बेवास्ता गरेपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको उनीहरूले बताएका छन्। विक्रम सम्वत 2078-79 देखि हालसम्मको तलब भत्ता नपाएको उनीहरूको गुनासो छ। यसले साधारण जीवन यापन गर्न समेत संकट भएको दुखेसो शिक्षकहरूको छ। वैशाख 12 गते शिक्षक तथा कर्मचारीहरू विद्यालयका प्रधानाध्यापक प्रमोद शरण केवटलाई ज्ञापन बुझाउँदै यथाशीघ्र माग पूरा नभए चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी सहितको ज्ञापन पत्र बुझाएका थिए। गत वैशाख 19 देखि 21 गतेसम्म उनीहरू हातमा कालो पट्टी बाँधेर पठन पाठन गराएका थिए। यता विद्यालयका प्रधानाध्यापक केवटले आन्दोलित शिक्षक तथा कर्मचारीको माग सम्बोधन गर्न जनप्रतिनिधि र विद्यालय प्रशासन बीच छलफल भइरहेको बताए। आजदेखि कक्षा 12 को वार्षिक परीक्षा सुरु भएको छ। बिहान 8 बजेदेखि सुरु भएको परीक्षा मध्याह्न 12 बजेसम्म चल्नेछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार यस वर्षको परीक्षामा यस वर्ष 56,000 भन्दा बढी विद्यार्थी ग्रेड वृद्धिका लागि परीक्षामा सामेल भएका छन्। त्यसका लागि 1,453 परीक्षा केन्द्रहरू तोकिएका छन्। परीक्षा जेष्ठ 5 गतेसम्म हुनेछ। 17,472 जना सुरक्षाकर्मी र केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सहायक निरीक्षक, सहयोगी र अन्य कर्मचारी समेत गरी 31,000 जनशक्ति परिचालन हुनेछन्। सुरक्षाकर्मी सहित करिब 50,000 जनशक्ति परिचालन हुने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिए। परीक्षामा गत वर्ष 3 विषयमा एनजी लगाएका करिब 56,000 विद्यार्थीले परीक्षा दिनेछ। यो भन्दा अघि 2 वा 2 भन्दा कम विषयमा मात्र एनजी आउँदा ती विषयहरूमा सोही वर्ष मात्रै ग्रेड वृद्धि परीक्षा दिन पाउने र 2 भन्दा बढी विषयमा एनजी ल्याएको अवस्थामा अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यात्मक व्यवस्था थियो। उपराष्ट्रपति राम सहाय प्रसाद यादवको उपस्थितिमा कानून दिवस 2080 सम्पन्न भएको छ। सर्वोच्च अदालत परिसरमा आज आयोजित समारोहमा उपराष्ट्रपति यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ उपस्थित हुनुहुन्थ्यो। त्यस्तै समारोहमा पूर्व प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतमा न्यायाधीशहरू, संवैधानिक निकायमा प्रमुखहरू, न्याय परिषदका सदस्य, महान्यायाधिवक्ता, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू, उच्च अदालतमा मुख्य न्यायाधीश, राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरू, उच्च अदालतका न्यायाधीशहरू रहनु भएको थियो।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, सर्वोच्च अदालतका बार एसोसिएसनका अध्यक्ष हरिशंकर निरौला, वरिष्ठ अधिवक्ता तथा अधिवक्ता लगायतको उपस्थिति रहेको थियो। समारोहमा सर्वोच्च अदालत मुख्य रजिस्ट्रार लाल बहादुर कुँवरले उपस्थित सबैलाई समारोहमा स्वागत गर्दै स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन र प्रभावकारी सेवा प्रवाह मार्फत सुदृढ एवं भरोसायोग्य न्याय प्रणालीको स्थापना र विकासका लागि आफ्नो ठाउँबाट योगदान गर्न कानून दिवसले सबैमा थप ऊर्जा र हौसला प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै सुदृढ, निष्पक्ष र सक्षम न्यायपालिकाको प्रवर्धन गर्न एवं सहज पहुँचयुक्त तथा जनास्थामा आधारित न्याय पद्धतिको स्थापना र विकास गर्न आजको विशेष दिनले सबैमा प्रेरणा प्रदान गर्नेछ भन्ने कामना समेत गर्दछु। न्यायिक इतिहासको अत्यन्त कठिन परिस्थितिहरूमा पनि स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै विधिको शासन तथा नागरिकका हक अधिकारको संरक्षण र प्रत्याभूतिका लागि न्यायपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपालको संविधानले आत्मसात गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा संघीयतामा आधारित लोकतान्त्रिक शासन पद्धतिलाई व्यवहारमा रूपान्तरण गर्ने र शक्ति पृथकीकरण तथा संवैधानिक सर्वोच्चताको भावना अनुरूप कानुनको शासनको सुनिश्चितताको लागि न्यायपालिका सदैव संवेदनशील रहँदै आएको पनि सादर निवेदन गर्दछु। स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन र प्रभावकारी सेवा प्रवाह मार्फत सुदृढ एवं भरोसायोग्य न्याय प्रणालीको स्थापना र विकासको लागि आफ्नो ठाउँबाट योगदान गर्न कानुन दिवसले हामी सबैमा थप ऊर्जा र हौसला प्राप्त हुने विश्वास समेत व्यक्त गर्दछु। न्यायिक इतिहासका अत्यन्त कठिन परिस्थितिमा पनि स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै विधिको शासन तथा नागरिकका हक अधिकारको संरक्षण र प्रत्याभूतिका लागि न्यायपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपाल प्रधान न्यायालय ऐन 2008 विक्रम सम्वत 2009 साल वैशाख 26 गते लागू भएको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 को दिनलाई कानून दिवसको रूपमा मनाउने गरी 2048 साल असोज 11 गतेको सर्वोच्च अदालतको पूर्ण बैठकबाट निर्णय भए अनुरूप वैशाख 26 दिनलाई कानून दिवसको रूपमा मनाउने गरिएको छ। प्रमुख 3 दलका शीर्ष नेताबीच सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संक्रमणकालीन न्यायसँग जोडिएको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक लगायतका विषयमा सकारात्मक कुराकानी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। संवैधानिक परिषदको सोमबारको बैठकले प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरिसकेको अवस्थामा त्यसैसँग जोडिएको विधेयक र संसदीय सुनवाई समितिको गठन लगायतका विषयमा त्यस अवसरमा महत्त्वपूर्ण र सकारात्मक छलफल भएको बताइएको छ। छलफलमा प्रधानमन्त्री दाहाल, नेपाल कांग्रेसका सभापति शेर बहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सरकारले भ्रष्टाचार विरुद्ध फाइल मात्रै नभई फायर खोल्नु पर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा चलिरहेको विनियोजित बजेट 2080 को सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। वहाँले सरकारले नक्कली भुटानी शरणार्थी भ्रष्टाचारको फाइल खोलेर मात्रै नहुने भन्दै यसलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। वहाँले सरकारले भ्रष्टाचारका विरुद्ध फाइल मात्रै नभएर फायर खोल्दै निर्दोष कोही फस्नु नहुने र दोषी कोही बच्नु नहुने बताउनुभयो। महामन्त्री शर्माले सरकारले ल्याएको भ्रष्टाचार नियन्त्रण ऐन 2059 को संशोधनमा भ्रष्टाचारको छानबिन गर्न 5 वर्षको हद म्यादको प्रस्ताव राख्नु शून्य सहनशीलताको नीतिसँग विरोधाभास हुने बताउनुभयो। उहाँले भ्रष्टाचारका विषयमा किन्तु परन्तु नगरी छानबिनमा राज्यले कठोरतापूर्वक जानुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण ऐन 2059 को संशोधनमा भ्रष्टाचारको छानबिन गर्न 5 वर्षको हद म्याद राख्ने कुरामा सहमति हुन नसक्ने भन्दै सरकारलाई पछि हट्न आग्रह गर्नुभयो।
त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ। निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न। बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खान पुग्ने सम्म उत्पादन नभएको स्थिति हो। 100 भन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ। गत वर्ष मात्रै 45 अरबको चामल र 22 अरबको तरकारी र फलफुल हामीले आयात गरेका छौँ। सभामुख महोदय, कल्पना गरौँ त छिमेकीसँग द्वन्द्व भयो भने, छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला। त्यसैले अबको दशकमा हजारौँ युवा तम तयार छन्, सामेल छन् तरकारी र फलफुल उत्पादनको कुरामा, गाई पालनको विषयमा, दुग्ध उत्पादनको विषयमा, माछा मासु उत्पादनको विषयमा। तिनलाई ब्याङ्किङ सहजताको नीति बनाउने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ। मैत्री वातावरण बनाउन सकेका छैनौँ। अर्थमन्त्रीज्यूले 10औं बुँदामा लेख्नु भएको छ, यो विषयलाई उल्लेख पनि गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, अरुण तेस्रो राष्ट्रघातको नाराको चपेटामा पर्यो, 30 वर्षपछि बल्ल बन्दैछ। तराई जोड्ने फास्ट ट्र्याक अहिले लगानी दोब्बर पुग्यो, बल्ल अधुरो अधुरो भएर बन्दैछ। त्यो प्रवृत्ति अहिले पनि राजनीतिमा छ। हामी एनआरएनका मित्रहरूलाई भन्छौँ, लगानी दूत बनाउने बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एकातर्फ लगानी दूत बनाउन चाहन्छौँ, एनआरएनका मित्रहरूले बडा भावनात्मक नारा दिनुभएको छ, एक पटकको नेपाली सधैँको नेपाली, तर लगानी गर पनि भन्छौँ। तर संविधानको भाग 2 को धारा 14 ले दिएको परिकल्पना गरेको गैर आवश्यक नेपाली नागरिकताको विषयलाई हामी अड्काएर राख्छौँ, ढोकामा आग्लो लगाउँछौँ अनि फेरि भन्छौँ संसारभरिका नेपालीहरू लगानी गर भनेर। रेमिट्यान्सको 10% मात्रै यदि हामीले ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो, गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय, यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै 10% हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन, यो देशको भोटको मात्रै होइन, नोटको मालिक पनि जनता बन्न सक्छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री गोकर्ण विष्टले सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पर्याप्त नभएको टिप्पणी गर्नुभएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताले ऋणात्मक अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको समस्यालाई समाधान गर्न नसक्ने सांसद विष्टको दाबी थियो। साझा प्रतिबद्धता छ। मौलिक अधिकारले शिक्षा र स्वास्थ्यको अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ। तर सभामुख महोदय, 10 वर्ष यता 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने शिक्षा सेवा यति बेला 275 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ र 10 वर्ष पहिला 100 रुपियाँमा प्राप्त गर्ने स्वास्थ्य सेवा यति बेला 269 रुपियाँ छ, अर्थात् झन्डै 2.5 गुणा बढिरहेको छ। कुल ग्राहस्थ उत्पादनको 24% भार कृषि क्षेत्रले ओगटेको छ। आज 24% भार ओगटेको कृषि क्षेत्र, जहाँ कृषिजन्य उत्पादन मात्रै नेपालले वर्षमा 4 खरब भन्दा बेसीको आयात गर्ने गर्दछ। कृषि माल, बिउ बिजन, कृषि औजार, सिंचाई उत्पादनमा आधारित अनुदान र प्रविधि मात्रै सरकारले व्यवस्था गर्यो भने प्रति हेक्टर सरदर 3 टन उत्पादन रहेको वर्तमान विद्यमान अवस्थालाई प्रति हेक्टर 4 टन बनाउने हिसाबले सरकारले सुधार गर्न सक्यो भने यो रोजगारी सिर्जना र उत्पादन वृद्धिको हिसाबले महत्त्वपूर्ण क्षेत्र बन्दछ। यति बेला पनि अरबौं रुपियाँ बराबरको राज्यले विद्युत सुक्खा याममा विद्युत आयात गरिरहेको छ। हाइड्रोजनको विकास सँगसँगै जलविद्युतको विकास र विद्युत जलस्रोतलाई बहुआयामिक विकास गर्दै एकीकृत ढङ्गले विकास गर्ने प्रक्रियालाई अगाडि बढाइयो भने हजारौं लाखौं रोजगारी सिर्जना र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने पर्याप्त सम्भावना छ। अझै यसको थप प्रभावकारी बनाएर चाहिँ लैजान जरुरी चाहिँ छ र सरकारले जुन विधेयक चाहिँ पेश गरेको चाहिँ छ र यति बेला विश्व नै आर्थिक मन्दी देखिएको छ, विश्वमा
यसका धेरैवटा कारणहरू चाहिँ छन्। यसको असर नेपालको अर्थतन्त्रमा पनि परेको चाहिँ छ। यो तथ्याङ्क विभाग लगायतका धेरै डेटाहरूले सिङ्गो देशको अवस्था के छ र प्रदेशहरूको अवस्थाहरू चाहिँ के छन् र पालिकाको अवस्था के छ भन्ने कुराहरू पनि यो डेटाले छर्लङ्ग चाहिँ देखाइसकेको चाहिँ छ। र यो अलिकति हामीले यसलाई नयाँ ढङ्गबाट छलफल गर्न जरुरी चाहिँ छ। यो अवस्था चाहिँ के छ? अहिले अरबौँ पैसा हामीले लगानी एयरपोर्टहरूमा गरेका चाहिँ छौँ। एयरपोर्टबाट हामीले रिटर्न के पायौँ? अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ हामीले बनायौँ र धेरैवटा सडकहरू चाहिँ हामीले बनायौँ। त्यो सडकले हामीले रिटर्न के दिएको चाहिँ छ? त्यहाँ गाडी कुदेको छ कि छैन? धेरै वर्ष पहिला हामीले पुल बनायौँ, आज पुलको अवस्था के छ? धेरैवटा हामीले भवनहरू बनायौँ, त्यो भवनको प्रयोग भएको छ कि छैन? यी सबै कुरा चाहिँ अहिले हामीले हेर्न जरुरी चाहिँ छ। र सायद हामीले हेऱ्यौँ भने धेरै चाहिँ अहिले प्रयोगविहीन अवस्थामा चाहिँ छन्। र यो लगानी हामीले आजका दिनसम्म गरेको लगानी भनेको उत्पादन भन्दा पनि अनुत्पादक क्षेत्रमा चाहिँ हाम्रो लगानी बढी चाहिँ हाम्रो केन्द्रित भएको चाहिँ छ। मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा सो विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै वहाँले झारफुकको आधारमा गरिने उपचार विधि जस्तै गरेर मुलुकको आर्थिक संकटको समाधान गर्न नसकिने तर्फ पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले भुटानी शरणार्थीका नाममा ठगी गर्नेका बारेमा यथार्थ छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्न माग गर्नुभएको छ। सांसद ठाकुर प्रसाद गैरेले भुटानी शरणार्थीका बारेमा के भइरहेको छ भनी जिज्ञासा राख्नुभयो। सांसद तेजु लाल चौधरीले गृह मन्त्रालय अन्तर्गत भएको शरणार्थी काण्ड ठगी प्रकरण भएको उल्लेख गर्नुहुँदै यसमा संलग्नलाई छानबिन गरेर कारबाही गर्न माग गर्नुभयो। सांसद तोसीमा कार्कीले शरणार्थी काण्डमा ठूला नेताको हात रहेको खुल्न आएको, पक्राउ पूर्जी जारी भएका सांसद भागेको तथा सबै सांसदले सम्पत्ति विवरण बुझाएकाले वेबसाइटबाट सार्वजनिक गर्न माग गर्नुभयो। सांसद देवेन्द्र पौडेलले शरणार्थी काण्डमा कसैको प्रभावमा नपरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनुभयो। त्यसैगरी सांसद प्रदीप यादवले पक्राउ पूर्जी जारी भएका सांसद टोप बहादुर रायमाझी भाग्नुले दोषी भएको प्रमाणित गरेको बताउनुभयो। रायमाझी नेपालमै रहेको र प्रहरीको सम्पर्कमा रहेको सुनिएको उल्लेख गर्नुहुँदै उहाँले नेपालको छवि विश्वमा बिग्रिएकाले दोषीलाई कारबाही गर्न पछि हट्न नहुनेमा जोड दिनुभयो। सँगै सांसद प्रेम सुवालले शरणार्थी प्रकरणमा शीर्ष नेताको निरन्तरता चलिरहने भेटघाट एवं बैठक दोषीलाई जोगाउने हो भनी प्रश्न गर्नुभयो। कारबाही गरिनुपर्दछ। यति मात्रै होइन कि हामीले सुनिरहेका छौँ विभिन्न समाचारहरूमा कि केही व्यक्तिहरू पक्राउ परेका छन्, केही व्यक्तिलाई र सांसदलाई वारेन्ट गरिएको छ, उहाँ भागिराख्नु भएको छ। केही सांसद जो नोटिसमा हुनुहुन्छ, समाचारमा आइराखेको छ, उहाँ सदनमै हुनुहुन्छ, सदनमा बोलिराख्नु भएको छ। यो के भएको? म यो सदन मार्फत, सभामुख मार्फत सरकारलाई यो विषयमा जाँचबुझ के भइरहेको छ, छानबिन के भइरहेको छ, यसमा संलग्न को हुन्, यो सरकारले के गरिरहेको छ, सबैले सुनेकै घटना हो। यो भ्रष्टाचारसित सम्बन्धित घटनाले अन्तर्राष्ट्रिय जगत सामु हामी नेपालीहरूको लज्जाको विषय बनेको छ। नेपाल पक्षराष्ट्र भएर गरेका कतिपय सन्धि सम्झौताको धज्जी समेत उडेको छ। त्यसकारणले नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा पठाउने यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कुनै पनि हालतमा, कुनै पनि कसुरमा नछोड्नुको निम्ति र तदारुकता साथ कारबाही गरेर अगाडि बढाएर नेपालको इज्जत बचाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। यसको साथसाथै प्रधानमन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अरू कुनै पनि प्रेसर दबावमा नपरिकन
यो घटनाको निष्पक्ष छानबिन गरेर नेपाली जनतालाई र नेपाल पक्ष राष्ट्र भएर गरिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्षमा नेपाल निष्पक्षतापूर्वक उभिएको कुरालाई अगाडि बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठुला ठुला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्ड गरिरहने अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै, राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने। एक महिला माननीय संसदज्यूले भन्नुभयो टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो, मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। धन्यवाद। सभामुख महोदय, सम्मानीय सभामुख महोदय, गृह मन्त्रालयका जसले देशमा शान्ति सुरक्षा राख्दछ त्यसको अस्तित्व हेर्दाखेरि शरणार्थी, भुटानी शरणार्थी बनाएर प्रकरणको ठुलो काण्ड भएको छ। त्यही मन्त्रालय अन्तर्गत थुप्रै काण्डहरू हुँदाहुँदै यो ठुलो काण्डको रूपमा आइराखेको छ। त्यस कारणले हिजो आज भोलि पत्र पत्रिकामा, सामाजिक सञ्जालहरूमा व्यापक रूपमा सदनदेखि सडकसम्म व्यापक रूपमा शरणार्थी अमेरिका पठाउने विषयमा अगाडि बढिरहेको छ। म के आग्रह गर्न चाहन्छु, यो ठगी प्रकरणलाई, यो गिरोहलाई जुन किसिमको अहिले चलखेल चलिरहेको छ त्यसलाई पनि कडाभन्दा कडा कारबाही गर्न म जोरदार माग गर्न चाहन्छु। सँगसँगै यो र त्यो, यसको र त्यसको, यो समय र त्यो समय नभनिकन निष्पक्ष रूपले छानबिन गर्न सांसद डोर प्रसाद आर्यालले धादिङको धुनी वेसी क्षेत्रको पुलमा भएको समस्या समाधानको माग गर्नुभयो। सांसद तारा लामा तामाङले शुक्ला फाँट आरक्षण पीडितको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। सांसद दामोदर पौडेल बैरागीले कास्कीको अन्नपूर्ण गाउँपालिका 5-6 जोड्ने पुल जीर्ण भएकाले छिटो बनाउन माग गर्नुभयो। सांसद दीपा शर्माले बाँकेको नेपालगञ्ज शहरलाई व्यवस्थित बनाउन नाला बनाउने काम हुन नसकेको, स्थानीयवासीलाई जेठ महिना लागेपछि कता बस्ने भन्ने समस्या हुन थाल्ने भएकाले समयमै सरकारको ध्यान जानुपर्ने बताउनुभयो। सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुलामा यार्सा गुम्बा टिप्न जानेहरू लडेर घाइते हुने र मृत्यु हुने क्रम बढेकोले घाइतेको निशुल्क उपचार गर्न सरकारसँग माग गर्नुभयो। सांसद दुर्गा राईले संसद प्रभावकारी हुन नसकेको उल्लेख गर्नुहुँदै मजाक र परेड खेल्ने स्थल नबनाउन माग गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मन्त्री मोहन बहादुर बस्नेतले उद्योग व्यवसायलाई व्यवस्थित बनाउन सरकारको सहयोग रहने बताउनु भएको छ। एकता व्यापार संघले आयोजना गरेको बृहत निशुल्क स्वास्थ्य शिविरमा उहाँले देशको आर्थिक मेरुदण्डका रूपमा रहेका उद्योग व्यवसायलाई व्यवस्थित गर्न सरकारले सहयोग गर्ने बताउनु भएको हो। पञ्चायत कालदेखि सिन्धुपाल्चोकको तातो पानी नाकालाई व्यवस्थित बनाउन आफू लागेको भन्दै उहाँले कोरोना संक्रमणका कारण बन्द रहेको नाकालाई कूटनीतिक पहल मार्फत चाँडो सञ्चालन गर्न आफूले पहल गर्ने बताउनुभयो। कोरोनाका कारण नेपाल सहित विश्वकै अर्थतन्त्र बिग्रिएकाले यसलाई पहिलेकै अवस्थामा ल्याउन व्यवसाय मैत्री वातावरण बनाउनु पर्ने मन्त्री बस्नेतको भनाइ थियो। उहाँले व्यवसायले उद्योग तथा व्यवसायको विषयलाई लिएर आत्महत्याको बाटो रोज्नु मुलुककै लागि दुर्भाग्यको विषय भएको बताउनुभयो। नेपाल व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष कुमार कार्कीले ब्याङ्क तथा वित्तीय संस्थाले चर्को ब्याज दर लिँदा व्यवसायीहरू पलायन हुने अवस्था सिर्जना भएकोले ब्याज दर घटाउन सरकार लाग्नुपर्ने बताउनुभयो। यसलाई व्यवस्थापन गर्न परिरहेछ र बिरामीको चाप बढिरहेछ। दरबन्दी सङ्ख्या बढेकै छैन। त्यहाँ 58 सालमा म स्वास्थ्य मन्त्रालय जाँदा 33,000 कर्मचारी थियो, अहिले त्योभन्दा केही पनि बढेर रहन्छ। जनसङ्ख्या त्यो बेलाको भन्दा कति बढिसक्यो। एउटा डाक्टरले कति बिरामीलाई हेर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा धेरै कुराहरू
सुधार्नुपर्ने कुराहरू छन्। हामी सबै लाग्नुपर्छ, चाहे निजी अस्पताल होस् चाहे सरकारी अस्पताल होस्, र हामीले नै जनताको जीव ज्यानको सुरक्षा गर्नका लागि, अप्ठ्यारो परेको बेलामा सहयोग गर्नका लागि विभिन्न खाले सरुवा रोगको महामारी ती बढेको बेलामा नियन्त्रण गर्नका लागि सावधानी अपनाउनु पर्ने हुन्छ। सावधानी अपनाउने देशहरूले यो कोभिडलाई बेलैमा परास्त गर्न सके। तपाईँ साउथ कोरिया, लक्जमबर्गहरू देशले बेलामा चाहिँ यसलाई चाहिँ कन्ट्रोलमा ल्याए। हामीले पनि धेरै प्रगति गरेकै हौँ। युरोप, अमेरिका जस्तो सम्पन्न आर्थिक रूपमा सम्पन्न देशहरूमा पनि धेरै अप्ठ्यारो पर्यो। त्यस कारणले सावधानी अपनाउने पनि ठुलो कुरा हो मलाई भन्ने लाग्छ। हामी सबैले सावधानी अपनाएर हामीले सबै कुरामा अगाडि बढ्नुपर्छ। उहाँले भूकम्प र कोरोनाका कारण लामो समय नेपालका उत्तरी नाका बन्द हुँदा व्यापार व्यवसायमा समस्या भएकाले तत्काल नाका सञ्चालन गर्नुपर्नेमा पनि जोड दिनुभयो। एकता व्यापार संघका अध्यक्ष माधव खरेलले भन्सार क्षेत्रमा भइरहेको झन्झटिलो प्रक्रिया अन्त्य गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले व्यापार व्यवसायको सिलसिलामा घरबेटीले अत्यधिक घर भाडा लिने गरेकाले सरकारले वैज्ञानिक घर भाडा लागू गर्नुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजनीतिक स्वतन्त्रता र प्रेस स्वतन्त्रता एकअर्कासँग जोडिएको बताउनु भएको छ। 30औं विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा युनेस्को संघको सहकार्यमा राष्ट्रिय मानव अधिकार आयोग, नेपाल पत्रकार महासंघ र त्रिभुवन विश्वविद्यालय आम संचार तथा पत्रकारिता विभागद्वारा आज यहाँ आयोजित कार्यक्रममा उहाँले राजनीतिक स्वतन्त्रता बिना प्रेस स्वतन्त्रता सम्भव नहुने उल्लेख गर्नुभयो। लोकतान्त्रिक गणतन्त्रमा अधिकारको हनन गर्नु दण्डनीय भएकाले अहिले हिजोको तुलनामा धेरै हिसाबले प्रेस स्वतन्त्रता सुनिश्चित रहेको बताउँदै उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रयोग पत्रकारका लागि मात्र नभई हरेक मानिसका लागि आवश्यक विषय भएको धारणा राख्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले प्रेस स्वतन्त्रतालाई दिगो बनाउन तथा मानव अधिकारको सुनिश्चित गर्न निर्माण भएका कानून यथाशीघ्र कार्यान्वयनमा ल्याउन आयोग प्रयत्नशील रहेको बताउनुभयो। मनाउने कुरा हो जस्तो मलाई लाग्दैन। यसको ऐतिहासिकता हेर्दाखेरिमा हामीले कुन दिनबाट मनाउन सुरु गर्यौं, मनाउनु पर्छ त्यो आफ्नो ठाउँमा छ, तर अभिव्यक्ति स्वतन्त्रता हरेक दिन, हरेक क्षण, हरेक समय चाहिने कुरा हो। त्यसकारणले गर्दाखेरिमा यो हामी सबैले खास दिनमा खास अवसरको रूपमा मनाए पनि यसको प्रयोग हर क्षण, हर दिन हामीलाई आवश्यक पर्छ। त्यसको निम्ति, त्यसको सुनिश्चित गर्नको निम्ति सरकार प्रतिबद्ध छ र हामीले भनिरहेका छौँ। अहिले हाम्रो सरकारको न्यूनतम नीति कार्यक्रममा पनि कुरा आएको छ कि नेपालमा पछिल्लो समयमा हाम्रो कोभिड महामारी त्यस पछाडि पनि आउँदाखेरिमा मिडिया क्षेत्र आर्थिक रूपमा अलिकति बढी नै समस्यामा छ, त्यो हामीले बुझेका छौँ। र अहिले सरकारले मिडिया क्षेत्रलाई पनि एउटा अरू उद्योग सरह आफ्नो परियोजना डिपोजिट राखेर परियोजनालाई देखाएर पनि बैंकहरूबाट लोन लिएर पनि आफ्नो परियोजना चलाउन सक्ने भन्ने ढङ्गले हामीले नीति कार्यक्रममा यो विषय उल्लेख गरेका छौँ। र मिडियालाई प्रमोट गर्नको निम्ति सरकारले आफ्ना नीति कार्यक्रम ऐन सबै कुरामा पनि विशेष ध्यान दिनुपर्छ भनेर हामी लागिरहेकै छौँ। त्यसकारण म यहाँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी नेपाल सरकारको तर्फबाट, म नेपाल सरकारको प्रवक्ताको हिसाबले पनि र सञ्चार यहीसँग सम्बन्धित मन्त्रालयको जिम्मेवारी सम्हालेको हिसाबले पनि म के आग्रह गर्न चाहन्छु भने हामीलाई सधैँभरि आवश्यक पर्ने प्रेस स्वतन्त्रता, हामीलाई सधैँभरि आवश्यक पर्ने अभिव्यक्ति स्वतन्त्रता र हामीलाई सधैँ चाहिने राजनीतिक स्वतन्त्रता, यी सबै कुराहरू एक आपसमा अभिन्न रूपले गाँसिएका छन्। त्यसकारणले गर्दाखेरिमा यहाँ हुने कतै केही समस्या हुन खोज्यो भने यसको निगरानी हुँदै पनि आएको छ। नेपाल पत्रकार महासंघका सभापति विपुल पोखरेलले मुलुकमा प्रेस स्वतन्त्रताको अवस्था निराशाजनक नदेखिए पनि पूर्ण रूपमा सुरक्षित रहेको अवस्था भने नरहेकाले सतर्क र सजग रहनुपर्ने विचार प्रकट गर्नुभयो। नेकपा एमालेका नेता भीम रावलले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दालाई कमजोर बनाउन खोजे राज्य विरुद्धको गद्दारी ठहरिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै रावलले नक्कली भुटानी शरणार्थी प्रकरण 2007 साल यताकै देश र जनताको विरुद्धको सबैभन्दा ठूलो प्रकरण भएको भन्दै मुद्दालाई कमजोर बनाउन खोजे राज्य विरुद्धको गद्दारी ठहरिने बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न सबैलाई कानुनी
कानुनी दायरामा ल्याउनु पर्ने धारणा राख्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण ठगी मात्रै नभई मानव बेचबिखन र राज्य विरुद्धको अपराध भएको उहाँको भनाइ छ। रावलले विगत पनि देशमा भएको भ्रष्टाचारका ठूला काण्डहरू दबाउने काम भएको भन्दै अहिले पनि नक्कली भुटानी शरणार्थी प्रकरणलाई कमजोर बनाउने आशंका जनतामा रहेको बताउनुभयो। सबभन्दा ठुलो घटना र प्रकरण हो यो। त्यसकारण यो प्रकरणमा सम्बन्धित व्यक्तिहरू जसले नक्कली भुटानी शरणार्थी बनाउने काममा अनेक प्रकारले प्रत्यक्ष परोक्ष रूपमा सहयोग गरेका छन्, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। किनभने यसले केवल ठगी मात्र होइन, यसमा मानव बेचबिखन गर्ने अपराध पनि संलग्न छ। यो राज्यको विरुद्धमा पनि यसमा अपराधको तत्त्व छ। त्यसैले यसलाई अत्यन्त गम्भीर रूपमा लिनुपर्छ। अब यसमा गलत काम गरे बापत, अपराध गरे बापत, कानुन मिचे बापत, राज्यको शिर निहुराउने काम गरे बापत जो पर्छन्, नेपाल प्रहरीले अहिलेसम्म जुन काम गरेको छ एकदम राम्रो छ। निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ र यसमा कुनै पनि तहको कुनै पनि राजनीतिक नेता यदि कसैले पनि अपराधलाई जोगाउने र यस्तो खालको जघन्य अपराधमा फेरि मुद्दा कमजोर बनाउने यदि कसैले प्रकरणहरू त्यत्तिकै दबाएर जाने, राष्ट्रको विरुद्धमा गरेका क्रियाकलापहरू पनि त्यत्तिकै ओझेलमा पर्ने तरिकाले यसलाई कुप्रभाव पार्ने क्रियाकलाप हुन्छन् कि भन्ने आशंका जनतामा छ। त्यसै कारणले हामी सबै सचेत नागरिकहरू, सञ्चारकर्मी, राजनीतिक क्षेत्र, अरू आम नागरिकहरू सबैले खबरदारी गर्नुपर्छ। अब उहाँहरूले के कुरा गर्नुभयो, कसो गर्नुभयो, त्यो मैले नजानेको, नबुझेको, नसुनेको हुनाले फरार हुनुहुन्छ। अब उहाँ फरार अभियुक्त हो भन्ने कुरा त नेपाल प्रहरीले नै भनिसक्यो। अब फरार अभियुक्त हो भने त्यो खोज्ने काम त सरकार र राज्यको हो नि, खोज्नु पर्यो। यदि कसैले लुकाएको कसैलाई थाहा छ भने लुकाउने को हो भन्नु पर्यो। अब त्यसै एमाले यस्तो भन्नु भएन अनुमानको भरमा। कहीँ लुकाएको छ भने त्यहाँ जानु न पत्रकार साथीहरू, जानुहोस्, बाहिर ल्याउनुहोस्। यदि लुकाएको, जसले लुकाएको यदि कहीँ छ भने त्यो लुकाउने व्यक्तिलाई पनि कारबाही गरौँ। कानुनको विरुद्धको सबभन्दा ठुलो। रावलले उक्त प्रकरणमा फरार टोप बहादुर राई माझीलाई खोज्ने काम राज्यको भएको जिकिर गर्नुभयो। उहाँले अनुसन्धान गर्ने प्रहरीलाई बल पुग्ने गरी नागरिक लगायत सबैले साथ दिनुपर्ने बताउनुभयो। सरकारले विदेशबाट आउने नेपाली नागरिकले आफ्नो साथमा बढीमा 2टा मोबाइल ल्याउन पाउने व्यवस्था गरेको छ। मन्त्री परिषदको बैठकले झिटी गुन्टा नियमावली संशोधन गर्दै आफ्नो साथमा बढीमा 2वटा मोबाइल ल्याउन पाउने व्यवस्था गर्ने निर्णय गरेको सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसअघिको व्यवस्था अनुसार आफ्नो साथमा आफूले चलाइरहेको मोबाइल मात्रै ल्याउन पाउने व्यवस्था थियो। त्यो व्यवस्थाका कारण त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कयौं मोबाइल खोसिने गरेको गुनासो आएको थियो। मन्त्री परिषदको यो निर्णय लागू भएपछि अब आफूले चलाइरहेको मोबाइल र अर्को थप एक मोबाइल ल्याउन पाइनेछ। सञ्चार र श्रम मन्त्रालयले आपसी गृह कार्य गरी छिट्टै यो व्यवस्था लागू गरिने मन्त्री शर्माले बताउनुभयो। नेपाल सरकार मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ र बैठकका महत्त्वपूर्ण निर्णयहरू म यहाँहरूको बीचमा राख्न जाँदैछु। र आज नेपाल सरकारका तर्फबाट नेपाल कृषि वन सेवा समूहीकरणको सचिव पदमा बढुवा भएको छ र यस बढुवामा रेवती रमन पौडेललाई बढुवा गर्ने निर्णय हाम्रो अहिलेको मन्त्री परिषदको बैठकले गरेको छ। त्यस्तै गरेर यो सहकारी क्षेत्रको समग्र सुधारको निम्ति कार्यदल गठन गरिएको छ। सहकारी क्षेत्र सुधार कार्यदल भन्ने पहिला नै यो कुरा आएको थियो र यो अहिले 2080 गठन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर नेपाल व्यापार एकीकृत रणनीति 2080 NITS स्वीकृत गर्ने निर्णय भएको छ। र अर्को एउटा महत्त्वपूर्ण निर्णय छ, लामो समयदेखि छलफल भइराखेको यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने गरी निजी प्रयोगका जुन माल वस्तुको कुरा थियो त्यस सम्बन्धी जुन हाम्रो नियमावली छ, झिटी गुन्टा सम्बन्धी सूचना नियमावली, त्यसलाई चाहिँ संशोधन गर्ने भन्ने निर्णय भएको छ। र यो भनेको के हो भने पहिला पनि माननीय प्रधानमन्त्रीजीको निर्देशनमा
जुन एउटा मोबाइलहरू यात्रुहरूले थप एउटा मोबाइल ल्याउन पाउने भन्ने जुन व्यवस्था के अरे निर्देशन थियो त्यो निर्देशन अनुसार अगाडि बढिरहेको सन्दर्भमा यसलाई व्यवस्थित गर्ने एमडिएमएस प्रणाली पनि लागू गर्ने त्यसपछि अब हरेक यात्रु जो हाम्रो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले पहिलेदेखि पाइराखेको जे अवस्था त्यसमा थप एउटा मोबाइल झिटिघुन्टा सम्बन्धी जुन नियमावली थियो व्यवस्था थियो त्यसमा थप एउटा मोबाइल पनि ल्याउन पाउने भन्ने गरेर आज निर्णय भएको छ र यसका निम्ति एउटा आवश्यक गृह कार्य गरेर सञ्चार मन्त्रालय र हाम्रो श्रम मन्त्रालयले आवश्यक तयारी गरेर यसको चाहिँ लागू गर्ने भन्ने निर्णय भएको छ र सँगसँगै फेरि अर्को एउटा ऊर्जा स्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा ढल्केवार बाणगङ्गा 132 केबी प्रसारण लाइन निर्माणको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने भन्ने पनि निर्णय भएको तोकिएको छ अधिकारी तोकिएको छ र त्यसै गरेर कोवलपुर वितरण केन्द्रको लागि जग्गा प्राप्ति गर्ने र प्राविधिक कारबाही चलाउने निम्ति त्यहाँ सम्बन्धित प्रशासकीय अधिकारी तोक्ने भन्ने पनि निर्णय भएको छ। साथै मन्त्री परिषद बैठकले एमडिएमएस पनि लागू गर्ने निर्णय गरेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वर्तमान आर्थिक अवस्था सुधारका लागि ब्याङ्कको ब्याज दर घटाएर अर्थतन्त्रलाई चलायमान बनाइने बताउनु भएको छ। राष्ट्रिय सभामा आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक सम्बन्धित छलफलमा सांसदले उठाउनु भएका जिज्ञासाको जवाफ दिँदै मन्त्री महतले सो कुरा बताउनु भएको हो। उहाँले विशेष परिवेशमा आगामी आर्थिक वर्षको बजेट आउन लागेको उल्लेख गर्दै अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सबै प्रयास गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सांसदहरूले महत्त्वपूर्ण सुझाव दिनुभएको उल्लेख गर्दै मन्त्री महतले सांसदले उठाउनु भएका प्रश्न, खबरदारी र सुझावलाई आत्मसात गरिने विश्वास दिलाउनुभयो। राजस्व घटेको र पुँजीगत खर्च कम भएको अवस्थामा आगामी आवमा पुँजीगत खर्चको प्रभावकारिता बढाउने र पहिलो दिनदेखि नै प्रभावकारी रूपमा अनुगमन गर्ने मन्त्री महतले उल्लेख गर्नुभयो। विदेशी सहायता, राजस्व र आन्तरिक ऋण नै बजेटको स्रोत हुने जिकिर गर्दै उहाँले प्रभावकारी ढंगबाट खर्च गर्ने व्यवस्था गरिने विश्वास दिलाउनुभयो। राजस्व चुहावट कम गर्न गृह र अर्थ मन्त्रालय मिलेर नियन्त्रण गरिने मन्त्री महतको भनाइ थियो। करको विषयमा कुनै पनि सीमित वर्ग र समुदायलाई फाइदा पुर्याउने गरी कुनै काम नहुने एवं मुलुक र जनतालाई केन्द्रमा राखेर नै बजेट तय गरिने उहाँले बताउनुभयो। या क्षेत्रमा सीमित हुँदैन, जति आर्थिक वृद्धि गरौँला त्यो आर्थिक वृद्धि, त्यो ब्रोड बेस्ड आर्थिक वृद्धि, इन्क्लुसिभ आर्थिक वृद्धि भनेको यो होइन कि हामीले धेरै आर्थिक वृद्धि गर्छौं भनेर दाबी गरेको होइन। यसको मतलब यो हो कि जति आर्थिक वृद्धि आउँदो वर्ष सम्भव हुन्छ त्यो कुरा त बजेटमा म भन्नुला नै, सम्पूर्ण आयको मूल्याङ्कन गरेर खर्च कसरी गर्छौं, कुन कन्डिसनमा छौं, त्यसको आधारमा कति प्रतिशतसम्म आर्थिक वृद्धि हुन सक्दछ भन्ने विषयमा म बजेट वक्तव्यमा त्यो राख्ने नै छु र अन्तिम समयमा गएर मात्रै खर्च गर्ने प्रवृत्ति छ, त्यसलाई अन्त्य गर्नुपर्छ। डे 1 देखि, पहिलो दिनदेखि नै हामीले खर्चको मोनिटरिङ, किन यसको तयारी भएको छैन, महिनामा त्यसको चाहिँ मोनिटरिङ गर्नुपर्छ। यो 3वटा भन्दा 4वटा स्रोत छैन। यी स्रोतहरू परिचालन गर्दा त्यसका पनि सीमाहरू छन्। हामी जति पनि परिचालन गर्न सक्छौं भन्ने अवस्था छैन। जति त्यो परिचालन गर्छौं त्यसलाई प्रभावकारी ढंगबाट हामी खर्च गर्छौं। जसले लो ब्याज दरमा ऋण ल्याथे उनीहरूले पनि हिसाब किताब गडबडाए, तिर्न सकेका छैन र अब लिन खोज्नेहरूले पनि पोसाउँदैन। त्यसकारण चाहिँ लिन खोजिराखेका छैनन्। त्यसले चाहिँ अर्थतन्त्रमा पुँजी परिचालन भइरहेको छैन। सरकारको तर्फबाट पुँजी नै कम खर्च भएको छ, त्यहाँबाट कम परिचालन भयो। अर्कोतिर मौद्रिक नीतिबाट, ब्याङ्किङ सेक्टरबाट
पुँजी परिचालन हुनुपर्ने कुराहरूमा पनि समस्या देखिया छ। त्यसकारण मैले अस्ति पनि निवेदन गरेका थिएँ कि मौद्रिक नीति मार्फत पनि एड्रेस हुनुपर्छ, सम्बोधन हुनुपर्छ हामीले भनिराखेका छौँ। र मलाई चाँडै नै के विश्वास छ भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति खुकुलो पार्छ, यहाँ रोजगारी पाउँदैन भन्ने समस्याको पनि केही न केही त्यसले चाहिँ सम्बोधन गर्छ। यस कुनै एउटा घरानालाई मध्यनजर राखेर फाइदा पुर्याउने काम गर्ने, कुनै घरानालाई चाहिँ मध्यनजर राखेर नोक्सानी पुर्याउने, यस्तो हुँदैन। समग्र जनतालाई केन्द्रबिन्दुमा राखेर, देशलाई केन्द्रबिन्दुमा राखेर नै काम गर्ने हो। सामाजिक सुरक्षाका सम्बन्धमा वर्तमान सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै मन्त्री महतले यसमा कटौती गर्ने कुनै योजना नरहेको बताउनुभयो। राष्ट्रिय ब्याङ्क मार्फत ब्याज दर घटाएर चलायमान बनाउने, रोजगारीका अवसर सिर्जना गर्ने गरी बजेट तय गरिने उहाँको भनाइ छ। यसमा सबैको सहयोग र प्रयासको आवश्यकता मन्त्री महतले औल्याउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी ज्येष्ठ 3 गते साँझ 6:31 बजे बस्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। यात्रु बस पुलबाट नदीमा खस्दा भारतको मध्य प्रदेशमा कम्तीमा पनि 15 जनाको मृत्यु भएको छ। मध्य प्रदेशका गृहमन्त्री नरोत्तम मिश्रका अनुसार 15 जनाको शव भेटिएको छ र अरु 20-25 जना घाइते भएका छन्। खरगोन भन्ने ठाउँमा दाससंगा र डोगर गाउँ जोड्ने पुलको रेलिङ भाँचेर बस बैराड नदीमा खसेको थियो। नदीमा पानी भने थिएन। भारतीय समाचार संस्था पीटीआईका अनुसार मध्य प्रदेश सरकारले मृतकको परिवारलाई 4-4 लाख रुपैयाँ र गम्भीर घाइतेलाई 50-50 हजार तथा सामान्य घाइतेलाई 25,000 रुपैयाँ आर्थिक सहयोग दिने घोषणा गरेको हो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई प्रहरीले पक्राउ गरेको छ। इस्लामाबाद उच्च अदालत बाहिरबाट खानलाई प्रहरीले पक्राउ गरेको बीबीसी हिन्दीले जनाएको छ। दर्जनौं प्रहरीले खानलाई घेरा हालेर गाडीमा राखेको एक भिडियोमा देखिएको छ। खानलाई एक अपराधीलाई जसरी लछारपछार गरेर पक्राउ गरेको खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईले जनाएको छ। खानलाई कुन मुद्दामा हिरासत लिएको हो भन्ने जानकारी अहिलेसम्म प्राप्त भएको छैन। गएको अप्रिलमा सत्ताबाट निकालिएका खानमाथि केही महिना अघि भएको एउटा र्यालीमा गोली प्रहार भएको थियो। उहाँले समय अघि नै चुनावको पक्षमा अभियान चलाउँदै आउनु भएको छ। अब खेल समाचार। खराब लेबाट गुज्रिरहेको 3 स्टारले शहीद स्मारक लीग ए डिभिजन 79-80 मा मंगलबार एनआरटीसँग निराशाजनक गोल रहित बराबरी खेलेको छ। दशरथ रङशालामा भएको खेलमा दुवै टिमले पर्याप्त अवसर सिर्जना गर्न सकेनन्। यो नतिजापछि 3 स्टारको 25 अङ्क भएको छ। पछिल्ला 5 खेलमा जितविहीन 3 स्टारले यो अवधिमा 4 अङ्क मात्र बटुलेको छ। 3 स्टारको यो लगातार दोस्रो गोल रहित बराबरी पनि हो। एनआरटी भने 18 अङ्कमा रह्यो। मंगलबारकै अर्को खेलमा संकटाले सातो बाटोलाई ले 2-0 हरायो। 7 खेलिएता संकटाको यो पहिलो जित हो। च्यासलमा भएको खेलमा संकटाका लागि युसुफ इट्रिसले पहिलो हाफमा गरे। उनले 14औं मिनेटमा पेनाल्टीबाट पहिलो गोल गरे। त्यसपछि 26औं मिनेटमा दोस्रो गोल थपे। यो जितपछि संकटाको 20 अङ्क भएको छ। सातो बाटो भने 23 अङ्कमै सीमित रह्यो। पछिल्ला 4 खेलमा उनले 2 अङ्क मात्रै बटुलेको छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।